गरिसक्नु भएको छ। उहाँ जब पुनरुत्थान हुनुभयो त्यसपछि उहाँले यूहन्ना 20:17 पदमा भन्नुभयो, मेरा पिता तिमीहरूका पिता, मेरा परमेश्वर तिमीहरूका परमेश्वर। अर्थात् अब उपरान्त संसारमा भएका सबै मानिसहरूले उहाँमा विश्वासद्वारा उद्धार मुक्ति आएको छ। आमेन। यसै उद्धार मुक्तिको उपलक्ष्यमा आज ईस्टर महोत्सवको यहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्छु। यस समय हामी बाइबल खण्ड पहिलो कोरिन्थी 15 अध्यायको 51 पददेखि 57 पदमा पाठ गर्नेछु। यहाँहरू ध्यान दिएर सुन्नुहोला। यसरी लेखेको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै छुट्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा। किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्दछ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ। मृत्यु विजयमा मिलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। आमेन। सबै परिस्थितिको बावजुद पनि सबै वातावरणको बावजुद पनि तपाईहरु सबैजना यहाँ आइदिनु भयो। हामी तपाईहरुलाई धेरै धन्यवाद साथ स्वागत गर्न चाहन्छौँ। हाम्रो दूरी लामो भएको कारणले कति उपत्यकाबाट कति आउँदै हुनुहुन्छ, कति आइसक्नु भएकोलाई स्वागत, आउँदै गर्नुभएको लागि पनि स्वागत गर्न चाहन्छु। यहाँ भएका सबै पास्टर, अगुवाहरू, विश्वासीहरू, हामी सबैको लागि यो ठुलो महोत्सव हो। किनभने येशू प्रभु दौडी उठ्नु भएको छ। लाउनुहोस्, हामी जोरदार आवाजका साथ उहाँहरूसँगै सहमति जनाउँदै हामी भन्दैछौँ, प्रभु येशू ख्रीष्टको, प्रभु येशू ख्रीष्टको, मृत्युमाथि जीवित हुनुभएका प्रभु येशू ख्रीष्टको। आदरणीय गुरुआहरूलाई म अनुरोध गर्छु, बेलुन उडाएर हामी सब जोरदार तालीका साथ हामी बेलुन उडाउनेछौँ। हामी सबैजना आराधनाको लागि तयार छौँ। येशूको जय जयकार गर्न भेला भएका छौँ। आमेन। हामी यहाँ स्तोत्र गर्नलाई होइन, येशू मरेकोबाट जीवित हुनुभएको उत्सव मनाउन आएका छौँ। हालेलुया, हालेलुया, हालेलुया। उहाँ स्वर्गमा हुनुहुन्छ, स्वर्गको उच्च सिंहासनमा विराजमान हुनुहुन्छ। स्वर्गदूतहरू, अधिकारहरू, शक्तिहरू
पूर्ण सारा पृथ्वीलाई कुनै प्रभुलाई हामी आराधना गरौँ सबैभन्दा उच्च उहाँको नाउँ छ सबै स्तुतिको योग्य उहाँ मात्रै हुनुहुन्छ कुनै यहुदाको सिंहलाई हाम्रो बिचमा लाग्यो हामी चौचो बनाएर खाँदैछौँ आफै आज महिमा र ग्रेसी लास्ट गरे तर आज यिनीहरू हिँडेर आयो त्यो सम्भावना 1 नम्बरको अल्छी नि जानु पनि गएन यहाँ अल्छी गरेर बसेको अन्डा र ब्रेड चिया के खाएको निकाल्छ यहाँ लु मैले पकाएको होला मैले आफै पकाएर तपाईँहरूलाई सर्भ गरेको र मलाई नमिठो परेको न थोरै दिएछौ त होइन अन्तिममा आउनु नि थोरै त तिमीले भिडियोमा निकाले नि त आजकोमा धन्यवाद भएकोमा यो चौको यति धेरै छ होइन सबजना काम गर्नेहरू नि त आम्मामा जोन गुरुङ काम गर्दैछ यहाँनिर हामी गलेको छौँ अरे त्यही भएर उहाँले एकदमै हामीलाई माया गरेर गरिदिनुहुन्छ अनि रोहित कस्तो भयो त तिम्रो आज कस्तो भयो आजको दामी हो दाइ हिँडाइ चाहिँ कस्तो भयो हिँडाइ त खतरा बबाल हो एकदम खतरा हिँड्ने होइन रिजन मेरो त जहिले बाँकी चिया बनाउने हुन्छ खतरा चिया हाम्रो रेसिपी छ त्यो कुनै दिन हामी भनौँला अहिलेलाई यहाँ अरू छन् खोइ खोइ तिमीहरूको गालाको देखाउ त गालाको खोइ ल अघि मेटाएछ नि त खोइ ग्रेसीको गाला जानु खोइ हिजो नै खोइ खोइ आज कति हिँड्यो दुईजना महिमा कति हिँड्यो पहिला महिमालाई जोड्छु
कतिको गल्यो महिना यता हेरेर भनौँ धेरै गल्यो कतिको रमाइलो भयो ठिकै ग्रेसीलाई कतिको रमाइलो भयो 50% रमाइलो 50% आउट अफ 100 50% रमाइलो 50% नरमाइलो अझै 50-50 भयो त होइन ल सुनाउन कस्तो भयो रमाइलो भयो खतरै नि होइन ल जोनलाई सोध्छु अब जोन हजुर खोइ गालाको देखाउ त के हो त्यो यो बेसा दलेको छ त कतिको रमाइलो भयो यहाँ भन आज ठिकै हजुर रमाइलो त भएन ठिकै मात्रै भयो हिँडाइ चाहिँ तर मची होइन तिमीले धोका दिएर हामीलाई छोडिराखेर एक्लै गाडी चढेर आयो होइन धोका दिनु धोका दियो तिमीले मैले तिमीलाई पानी दिन तिमीले मलाई धोका दियौ ल तिमी भन कस्तो भयो एकदम दामी भयो एक्सपिरियन्स होइन दामी मजा आयो फर्स्ट टाइम चाहिँ तर हिँडाइ पनि दामी नै भयो फर्स्ट टाइम मात्रै गएको थियौ नि स्टुडेन्ट टाइममा हो र दामी छ ल ठिक छ रमाइलो भयो जियोस् समग्रमा भन्नुभयो ल तिस भन तिमी कस्तो भयो आजको बारेमा अनुभव भनिदिनु पऱ्यो क्या आजको बारेमा अनुभव हिँडाइ त अब कति हिँडेको होइन हिँडेको त अब कुरा नगरौँ हिसाबै गर्नुपर्छ तर रमाइलो भयो स्टोर सन्डे एकदम खतरा हिँडाइ कडा हो यसो उठ्नु भएको जानुभएको माथि बेलुङसँग उडेर जानु आज स्टार सन्डे एकदमै रमाइलो भयो हिँड्दा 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 पसिना यति आयो खुट्टै गल्यो सबै भिडियो देखिसक्नुभयो भिडियो यस्तै नै थियो स्टार सन्डे आजको दिन स्टार सन्डे भनेको चाहिँ के हो भने अन्तिममा फेरि पनि भनिहाल्छु स्टार सन्डे भनेको चाहिँ के भएको भन त अलि ठुलो कहिले गाडिनु भएको सुरुमा भन अनि ए ल आज स्टार सन्डे भनेको चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ क्रुसमा टाँगिएको तेस्रो दिनमा चाहिँ उहाँ फेरि मृत्युलाई जितेर उहाँ बौरी उठ्नु भएको दिन हो आज त्यसलाई चाहिँ स्टार सन्डे भन्छ अनि त्यो चाहिँ सबैजना क्रिस्चियन होल टोल भ्यालीमा भएको तर अलिकति आज लोकेसन टाढा भएर चाहिँ अलिकति सायद कम मान्छे देखेको थियो नत्र त बवालै हुन्थ्यो मान्छे